राजाको काम कहिले जाला घाम भनेको जस्तै भयो नि। राजाको काम गर्दा चाहिँ त्यस्तो हुन्छ अरे नि। यहाँनिर मेरो बसन्ती र योपट्टिबाट म यस्तो घर झर्दैछु है। र आजको मेरो घरको प्लान देखाउँदैछु के कस्तो छ भनेर है। गुड मर्निङ, नमस्कार अनि सेवा र सम्पूर्ण मित्र लगायत भ्युवर्सहरूमा सधैँ आज पनि हजुरहरूलाई मेरो चालक ब्लगमा स्वागत छ। र अहिले भने चाहिँ मेरो घरको छेउछाउको नजरा देखाउने चाहिँ यो रहेको चेप्लाहरूलाई चाहिँ एक जग्गा बनाउनु पर्नेछ। पुरा छरिरहेको छ नि त, यसलाई एक जग्गा बनाएर राख्नुपर्ने छ। अनि यो छेउछेउको घाँसहरू उखालेर फ्याल्नु छ भन्दाखेरि पनि यहाँनिर चाहिँ मम्मीले दाल छरिदिएको छ अरे। अन्त यो छोडिदिनु भन्दै थियो कि चेप्ला चाहिँ उठाएर राख्छु। र यतापट्टि एकदम केराहरू पनि फलिसकिरहेछ। केरा पनि 2-3 खालको रहेछ नि त। यो कुनै के खालको अरे, यो नेपाली के खारे अरे। र यहाँ तल चाहिँ एभोकाडोको बोट पनि यत्रो भइसकेको छ। यो देख्दै गरेको अबको 1-2 सालमा त फल्छ होला। अनि यहाँ पारि टक्क यो चिसो पानी पर्यो। यो चिसो पानी भन्दा पनि यो चिसो पानी पर्यो, यो आमबोटे पर्यो, यहाँ माथि नन्दुगाउँ पर्यो, नाम्ची माथि पर्यो। अनि अहिले आज छुट्टी घरमा बसेको कारण चाहिँ आमा बिमार भएकोले गर्दाखेरि घरमा छु म चाहिँ। अब यहाँनिर ड्र्यागन फ्रुटको फल पनि लागेछ है। र भ्याराइटिज चाहिँ यति मजाको फुलहरू चाहिँ बोजूले रेडी गरिरहेको छ मम्मीले। यो मखमल फुल, यसको चाहिँ फुल पनि लागिसक्यो। सेतो खालको, यो रातो खालको है। फुलको भ्याराइटिज चाहिँ खालको छ बोजूकोमा। बोजूको यहाँनिर कुखुरा पनि छ है। र यहाँदेखि मुनि बाटै छोप्ने गरी तलसम्म नि फुल छ है। र अब चाहिँ भने म यतापट्टि जाँदैछु। आजको काम गरिहाल्नु पर्ने भएर यो जुन पनि चेप्लाहरू अब एक जग्गा गर्ने बेला भइरहेको छ। तर यसलाई कहाँनिर गर्नुपर्ने त्यो प्रब्लम भयो। एक थाक बनाउँछु म, एक थाक बनाइसकेर चाहिँ र अहिले भरेको लाउँछु। फाड्नु पर्ने चाहिँ अब योदेखि लिएर त्यो डल्लै फाडौँ भनेको। दाल छरेको छ अरे भनेर भन्यो। अरू त्यतिकै होस्, तर चेप्ला चाहिँ मिलाउँछु। र आजको चालक भ्लगको अपडेट चाहिँ यस्तो छ। घरदेखि नजरा यस्तो निक्लिन्छ, यदि मजाकै। आज यो भन्दा पनि मजाको छ। तल मेरो खिड्कीबाट टक्क यस्तो लगेर देखायो नि देख्छ। राजाको काम